सो रकलाई जहिले पनि इन्साइड बनाउनु होला है देख्दै हुनुहुन्छ नि सो आफ्नो यसरी पकड्ने सो राइस ग्राम 30 ग्राम जति राइस यहाँ प्लेस गर्ने है प्लेस गर्दै गर्दाखेरि त्यसरी यो गरिसकेपछि तपाईँले आफ्नो बुढी आँखालाई हराउन सक्नुहुन्छ सो राइसलाई माथिसम्म नलानु होला सब राइस नदेखियोस् है राइस बाहिर नदेखियोस् यो कुनै रेसिपी होइन एउटा हाम्रो टेक्निक मात्रै हो सिकाउने भन्छ काका चाहिँ मैले भनेकै पोइन्ट दिस कर्नरमा त्यस पछाडि यहाँ पकड्ने यो यसले कन्ट्रोल गर्ने इन्ग्रिडियन्ट्सलाई सो हाम्रो फोकस भनेको सेन्टर यहाँ सेन्टरसम्म आउनु पऱ्यो है त्यस पछाडि मैले भनेको फोर फिङ्गर यहाँ गर्ने अनि यसलाई फोल्ड गर्दाखेरि चाहिँ यसो गरेर पछाडिको हातले गर्ने है बिस्तारै यो फोल्ड गर्ने यो माथि चाहिँ योसँग मिल्नुपर्छ है फाइनल है सर्भरलाई इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ प्लेटमा गर्न सक्नुहुन्छ है या त कुनै पनि उहाँ पनि तपाईँले चाहिँ गर्नु सक्नुहुन्छ